नमस्कार, आज तपाईँहरूलाई म बनाउन सिकाउँछु अन्डा हालेर न्युट्रेलाको सब्जी। न्युट्रेलालाई हामीले पहिले फ्राई गरेर राखेको छौँ र तपाईँको लसुन, सुकेको खोर्सानी, दालचिनी, लौङ, इलाइची, प्याज, टमाटर र तेजपत्ता पनि रेडी गरेर राखेको छु। र आलुलाई तपाईँले उसिनेर मुसेर राख्नु, मैले त्यसरी नै राखेको छु। र अन्डा दुईवटालाई काँचै फुटाएर राख्नुपर्छ। त्यहाँपछि तेल तातेपछि हामी र यसमा जिरा हाल्छौँ, सुकेको खोर्सानी हाल्छौँ, प्याज हाल्छौँ, सब मरमसलाहरू यसमा एकैचो पनि हालिदिन्छु। यसलाई हालिसकेपछि हामीले अलिकति भेजेलाई पकाउँदैछौँ। एकैछिन पाक्दै गर्छ, त्यति बेलासम्म हालेर अलिकति यसमा ड्राई मसलाहरू हाल्ने, हर्दी लगाइदिन्छु, चिल्ली पाउडर र नुन। नुन हालेपछि यसलाई हामीहरू चलाउँदै गर्छौँ। सब स्टिम कम्ती राखेर मरमसलाहरू सबलाई मजाले भुट्छु। यतिको भएपछि हामीहरू यसमा ढक्कन लगाइदिन्छौँ 2-3 मिनटको लागि पाक्नु। पाकेपछि हामीहरू यसको बिर्को हटाएर यसको अघि अन्डा राखेको त्यो अन्डा माथिबाट हालिदिन्छौँ। हालेपछि यसलाई चलाइनु बस्ने। ट्याप राख्नु, तपाईँहरू नन स्टिकी प्यान भयो भने राम्रो हो। नन स्टिकीमा के हुन्छ, डढ्ने उयो हुँदैन। यसलाई यसरी चलाइबस्नु हामी। अब स्टिम अलिकति बेसी बढाउन सकिन्छ। यसरी नै चलाएर यसलाई अब चाहिँ नछोप्नु, अब छोप्नु हुँदैन। छोप्यो भने मसाला जुन चाहिँ काँचो हुन्छ त्यसको स्मेल आउँदैन। अब यसमा लगाइदिने हामीहरू अलिकति धेरै भुटेपछि बोइल गरेर राखेको आलुलाई मुसेर हो त्यो माथिबाट हालिदिन्छु। त्यसले के हुन्छ, ग्रेभी जुन चाहिँ हुन्छ न्युट्रेलाको, त्यसमा मोटो बनाउँछ र मसला पनि मजाले पाकिसक्यो। अब यसमा हामीहरू लगाइदिन्छु अघि उसिनेर राखेको आलु। यसले के हुन्छ, ग्रेभीमा मोटो बनाउँछ। यो प्रकारले हामीले चलाइदिन्छौँ। यसलाई मिक्स गरेर राम्रोसँग मजाले मिक्स हुनु पऱ्यो। मजाले मिक्स भएपछि यसमा हामीले थपिदिने हो पानी। एकैछिन पाक्दै गरोस्, तबसम्म हामीहरू पानी रेडी गरिहाल्छौँ। यो अलिकति तेल कम्ती भएको जस्तो छ, लेकिन यो मसलाहरू पाकेपछि मजाले यसमा तेल निस्किन्छ। हामीलाई धेरै पकाउनु छैन, किन आलु पाकिराखेको छ। जस्ट हामीहरू मसला र उयो मिक्स मात्रै गर्ने हो। मजाले मिक्स मसला भइसकेको छ। अब स्टिम हाई गरेर हामीले यसमा पानी थपिदिने हो। पानी थपेपछि एकचोटि यसरी गरिदिने, हामीहरू चलाइदिने। अघि हामीले चिल्ली पाउडर अलिकति कम्ती हालेको थियौँ, हामी अलिकति बढी नै पिरो खान्छौँ, त्यसको लागि यसमा चिल्ली पाउडर हामीहरू थपिदिन्छौँ। चिल्ली पाउडर थपेपछि अलिकति गरम मसाला पाउडर पनि हामीले थपिदिन्छौँ। गरम मसला पाउडर थपेपछि एकचोटि हामीले यसलाई चलाइदिन्छौँ। यसरी चलाएर यसलाई हामीहरू 2-3 मिनटको लागि मजाले पाक्नु दिनुको लागि छोपिदिन्छौँ। हाम्रो सब्जी पहिलादेखि नै पाकेकै थियो सब कुछ, त्यही लागि हामीलाई यसलाई बेसी पकाउनु पर्दैन। सोयाबिन पनि फ्राई गरेर हामीले अघि नै राखेको थियौँ, यसलाई माथिबाट हालिदिने हो।
हालेपछि एकैछिनको लागि सोयाबिनलाई फुल्ने चान्स दिने हो। अलिकति फुलेपछि यो ग्रेभी भइहाल्छ र यो तपाईँ रोटी भात जेसँग पनि खानु सक्नुहुन्छ। यस्तो दामी टेस्ट हुन्छ यसको, तपाईँ आफै भन्नुहुन्छ। यो हो नयाँ रेसिपी र मेरो रेसिपी हो यो, अन्डा हालेर सोयाबिनको ग्रेभी। हेर्नु हाम्रो सब्जी अन्डा र सोयाबिनको ग्रेभी पाकेर ढाबा स्टाइलको तड्का जस्तो भएको छ। अब यसलाई सर्भ गरेर रोटी भात जेसँग पनि खानु सक्नुहुन्छ। तपाईँले भात खायो भने यसरी नै खानु, रोटीसँग खायो भने यसमा तपाईँले प्याज र हरियो खोर्सानी हालेर यसरी खान सक्नुहुन्छ। धन्यवाद। मेरो भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यसरी नै म अगाडि पनि बनाउँदै गर्छु भिडियो।